नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं लोकेन्द्र भट्ट र शान्ति लामा। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार यूरोपियन युनियनको आर्थिक सहयोगमा संचालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रमलाई नेपाल उद्योग परिसंघ सीएनआई र सेन्ट्रिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मंचले तयार पारेको हो। गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु तथा सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 मा समावेश गरिएका 19 वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10 वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू, चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जड़ीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पश्मिना र ऊनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यात योग्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम बाँके, रेडियो कर्णाली जुम्ला र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ। आजको कार्यक्रमलाई हामीले अलैंची विशेष बनाएका छौं, जसमा नेपाल अलैंची व्यवसायी महासंघका अध्यक्ष राजेन्द्र घिमिरेसँग अलैंची उत्पादन र व्यापारबारे गरिएको कुराकानी, अलैंची व्यापारको समस्या सम्बन्धी एक रिपोर्ट, अलैंचीको बिउ उत्पादनबारे जानकारी र साताको विचार प्रस्तुत गर्नेछौं। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। नेपालको निर्यात व्यापारमा अलैंचीले महत्वपूर्ण हिस्सा ओगटेको छ। नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालय व्यापार तथा निर्यात प्रवर्धन केन्द्रका अनुसार अघिल्लो आर्थिक वर्ष 2069-70 मा झण्डै 4 अर्ब रुपैयाँको अलैंची निकासी भएको छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 ले निर्यातको उच्च सम्भावना भएका भनी प्रवर्धनका लागि छनौट गरेको वस्तुहरू मध्ये अलैंची तुलनात्मक रूपमा बढ़ी निर्यात हुने उत्पादन हो। प्रवर्धन गरेकै केही वस्तुको निर्यात घटेको अवस्थामा पनि अलैंचीको भने निकासी बढ़ेको हो। यसरी हेर्दा अलैंचीको व्यापार उत्साहजनक देखिन्छ, तर अलैंचीको व्यापार समस्या मुक्त भने छैन। यसै सन्दर्भमा हामीले अलैंची उत्पादन र व्यापारका बारेमा नेपाल अलैंची व्यवसायी महासंघका अध्यक्ष राजेन्द्र घिमिरेसँग कुराकानी गरेका छौं। अहिले हामीले 5000 मेट्रिक टनदेखि 8000 मेट्रिक टनसम्म यसको उत्पादन देखेका छौं। हाम्रो हिजो निर्यातको तथ्याङ्कलाई हेर्दा पनि त्यो पाइन्छ। आन्तरिक खपत भनेको 0% भनौं या 2% सम्म यसलाई राख्न सक्छौं। अनि सम्पूर्ण हाम्रो उत्पादनै निर्यात हुन्छ। यसले विदेशी मुद्रा आर्जन पनि गर्छ र लाच कार्डोमम, ग्रीन कार्डोमम भन्छौं अर्को हामी, जुन चाहिँ हरियो सुकमेलको हिसाबमा चिन्छौं। आज त्यो भन्दा पनि यसको डबल मूल्य भएर बढ़िरहेको छ। तर यसको मार्केटिङको पाटोमा हाम्रो राज्य कमजोर छ। हुन त अब राज्यले वर्षकै यो साल सबैभन्दा ज्यादा बजेट अलैंची भनेर लागि परेको छ। तर हाम्रो देशमा बजेट त छुटिन्छ, तर लक्षित वर्गमा त बजेट पुग्छ पुग्दैन। तिनले त किसानलाई एड्रेस गर्छन् कि गर्दैनन्। हामीले हेर्दा चाहिँ के देख्छौं भने कृषिको व्यापारलाई हामीले अलिकति पनि च्यापेर अगाडि बढाउन सक्यौं र नेपालमा जुन आज युवा पुस्ता पलायन भएको छ त्यसलाई कृषि क्षेत्रतिर डाइभर्ट गर्न सक्यौं भने तिनको त्यो विदेश गएर आएको आर्जन भन्दा नेपालमै उनले खटेको एक रोपनीमा 2 मन अलैंची हामी उत्पादन गर्न सक्छौं। 2 देखि राम्रो गरी गर्दा 3.5-4 मन पुग्छ भने
एक मनको दाम 60,000 को रेन्जमा जान्छ भने विदेश गएर त्यसले मजदुरी गर्दा कति तलब पाउँछ त्यसलाई गएर क्यालकुलेसन गरौं त कतिसम्म ठिक र बेठिक भन्ने कुरोले छुट्याउँछ। अहिले बजारको माग छ नि कति छ त्यो परिमाणात्मक रूपमा छ? बजारको माग भनेको अहिलेसम्म हाम्रो दोस्रो मुलुकसम्म निर्यात छ। हामीले आफ्नै प्राइभेट सेक्टरबाट विभिन्न देश भिजिट पनि गरायौं, तर त्यहाँसम्म गएर हामीले बेच्न सक्ने वातावरण बनेको छैन। जतिखेर नेपालमा 43,000 मूल्य थियो मनको, त्यतिखेर दुबईमा यो 1,10,000 रुपियाँ मूल्य पर्थ्यो र दुबईको त व्यवसायीलाई हामीले गएर सोध्यौं यो उत्पादन कहाँको भन्दा उसले नेपाल भन्न सकेन, कन्फर्म इन्डियै भन्छ उसले। र यो व्यापारलाई WTO को कन्सेप्टमा, साफ्टा कन्सेप्टमा हामी हिँडिरहेका छौं, ट्रेडिङ सिस्टममा। भने हामीले यो वस्तुलाई नेपालको हो भन्ने खालको परिचय पहिला दिलाउनु पर्यो। अलैँचीको निर्यात त धेरै वर्ष भइसक्यो, यसको उत्पादनको हिस्ट्री हेर्ने हो भने पनि। सो ट्रेडमार्कको कुरा, GI को कुरा पनि छ, यो अझै बन्न सकेको छैन किन? हैन, हामीले हाम्रो पक्षबाट, निजी क्षेत्रबाट चाहिँ हामीले हाम्रो सबै किसिमका प्रयास भए। हामीले यसको ग्रेडिङ गराउने, यसमा लागेका अवैधानिक कर हटाउने, यसको मार्केटिङको लागि व्यवसायिक कृषकको जोइन्ट टोलीलाई विदेश पठाउने, हामीले यसमा लागेका रोगको निवारणको लागि हामीले घराइसी ट्रिटमेन्टको लागि हामीले विक्रम राई जस्ता एउटा किसानलाई हामीले यसमा प्रयोग गरेर हामीले घराइसी ट्रिटमेन्टै यसलाई दिन सक्यौं भने पनि यसलाई हामी जिउँदो राख्न सक्छौं भन्ने खालको भिजुअल शुद्ध हामीले देखायौं। तर त्यो कुरोलाई त्यस्तै नेपाल सरकारले हाम्रो प्रोडक्ट यो हो, यो प्रोडक्टलाई स्थापित गर्नुपर्छ, यसलाई इन्टरनेशनल ट्रेड दिन सक्नुपर्छ, हाम्रो आफ्नो ट्रेडबाट जानुपर्छ। हामी नेपालमा उत्पादन गर्छौं तर विश्व बजारमा इन्डियन ट्रेड चल्दैछ। कमसेकम हामीले नि त्यो इन्टरनेशनल ट्रेड गर्दियौं भने लार्ज कार्डोममको मूल उत्पादन क्षेत्र भनेको नेपाल भनेर आइडेन्टिफाई हुन्छ। अब यही कठिनाई हामी बासमती चामल, नेपालमा बासमती चामल भनेर चिनिन्थ्यो। आज WTO मा दर्ता बासमती चामल इन्डियाको भयो। त्यो परिस्थिति किन त भन्दा हाम्रो त्यो सेक्सन जसले यो WTO हेर्छ, तपाईको व्यापारलाई हेर्छ, त्यसको गतिविधि यी वस्तुहरूमाथि त्यति देखिँदैनन्। जस्तो बासमती चामलको पनि हामीले ट्रेड गुमायौं हैन, यसै गरेर अलैँचीको पनि अहिले ट्रेडमार्कको कुराहरू आइरहेछ, यो पनि गुम्ने खतरा हुन्छ कि हुँदैन? भोलि यो पहिलो राष्ट्र नेपाल हो र हाम्रो चाहिँ ओरिजिनबाट यो गएको भनेर हामीले प्रमाण गर्न सकिनौं भने अर्को देशले यसलाई लिँदैन भन्न त सकिँदैन, उसले दर्ता गर्छ। नेपाल सरकारले यसलाई निर्यातको क्रममै यसलाई आइडेन्टिफाई गरेर यसलाई पहिचानमा लान सकेन भने आउने दिनमा व्यापारलाई चाहिँ अलिकति यसले हिर्काउन सक्छ। जस्तो यो अलैँची चाहिँ निर्यातको कुरा गर्नु पर्दाखेरि एउटै मुलुकबाट निर्यात हुन्छ, भारत हामी निकासी गर्छौं, भारत जान्छौं। जस्तो NTIS ले पनि भारत लगायत अरू देशहरू पनि छन् भनेर त्यहाँनिर कोट गरेको छ हैन, इन्डिकेट गरेको छ। ती मुलुकहरूमा चाहिँ कसरी जान्छ? त्यसो भए त्यो पनि भारतबाटै जान्छ हो? भाया त अहिले हाम्रो धेरै कुरा भुइँको माध्यम बाटो अप्नाएर जान्छ, त्यो भाया इन्डियै हुन्छ। तर के छ भने हाम्रो देशमा उत्पादित वस्तु पहिला भारत गएर भारतको व्यापारीले चाहिँ अन्तर्राष्ट्रिय बजार खोजेर बेच्ने परम्परा छ। अलैँचीलाई अहिलेसम्म कसरी हेरिएको छ भने अलैँचीको उपभोग कसले गर्छ भन्नु भने मुस्लिम कम्युनिटीको मानिसले गरेको देखिन्छ, खाडी मुलुकको देशको मानिसहरूले यसलाई प्रयोग गरेको देखिन्छ। यसलाई हामीले युरोपियन समुदायसम्म या मुस्लिम कम्युनिटीको गन्तव्यसम्म हामीले आफैले चाहिँ पुर्याउन सकिनौं भने व्यापार प्रत्यक्ष त भएन नि। भोलि ट्रेड लिएर जाँदा उसले खोज्दा त हामीभन्दा पहिला त इन्डियन व्यवसायलाई खोज्यो नि, ट्रेडर्सलाई, अनि इन्डियन ट्रेडर्सले हामीलाई खोज्यो। जस्तो आज अलैँचीको भाव कसले निर्धारण गर्छ भन्दा दिल्लीले भन्छौँ हामी। हामीले समस्याको कुरा गर्यौं, अलैँचीको उत्पादकको स्तरमा चाहिँ समस्याहरू यो छन् भनेर पोइन्ट वाइज भन्नुपर्दा चाहिँ के भन्नुहुन्छ? प्रमुख समस्या भनेको बिरुवा छ। दोस्रो सबैभन्दा ठूलो समस्या भनेको उसको बिरुवामा लागेको रोग छ। आज रोग लागिरहेछन् हरेक वस्तुमा, त्यो रोगको निदान के हो भनेर अहिले नार्कमा गएर सोध्नुहोस्, हामीलाई त यसको थाहै छैन भन्नुहुन्छ। तेस्रो ठूलो समस्या उसलाई परेको भनेको केही समय उत्पादन भएको वस्तुलाई उसले घरमा स्टोरेज गर्न सक्दैन, आर्थिक कठिनाई छ, लगानीको कठिनाई छ। तेस्रो कुरो त्यसलाई ढुवानी गरेर अर्को ठाउँसम्म लिएर जाने सुविधाको कुरो छ उत्पादकको सेक्टरमा। अब ट्रेडर्सको सेक्टरमा एउटा समस्या अर्को के छ भन्नुहुन्छ भने ट्रेडिङ गर्ने क्रममा उसले त्यो वस्तुलाई तेस्रो मुलुकसम्म लान अप्ठ्याराहरू छन्, असहज परिस्थितिहरू छन् भने आन्तरिक जिल्ला डिस्ट्रिक्ट वाइज कलेक्टरबाट
निर्यातकर्तासम्म त्यो सामग्रीलाई ढुवानी गर्ने क्रममा त्यसको सुरक्षाको कमजोरी छन्। र वेयर हाउस जस्तो एउटा जिल्ला भनौं, जिल्लामा सकिँदैन, एउटा अञ्चलमा एउटा स्टोरेज केन्द्र अलैँचीको र ती ब्याङ्किङ सुविधा दिने। हजुरका म 5 लाखको वस्तु राख्छु भने कमसेकम 2.5 लाखसम्म उसले त्यसबाट पैसा चलाउन पाउनु पर्यो। त्यो चाहिँ ठूलो एउटा बिग हाउसेसका गएर चाहिँ त्यसले सुविधा पाउने। एउटा स्मल स्टेजको एउटा व्यवसायी, एउटा कृषकले चाहिँ त्यसलाई स्टोरेज गरेर ब्याङ्किङ सुविधा पाएन भने ऊ माथि अन्याय हुन्छ। उसले बेच्ने सामग्रीलाई सही मूल्य लिनलाई उसले इन्तजार पर्खन सक्दैन। यी सबै समस्याहरू चाहिँ समाधान गर्नलाई के सुझाव दिनुहुन्छ? यहाँ राज्यबाट पहिलो कुरो के हो भने सम्बन्धित पक्षसँग प्रत्यक्ष राज्यको उपस्थिति हुनुपर्छ, प्राविधिकको त्यहाँ उपस्थिति हुनुपर्छ। जहाँ अलैँची फल्छ, अम्लिसोको बोटोलाई अम्लाले देखाएर अलैँचीको बोट त साह्रै राम्रो हुँदो रहेछ भन्ने खालको निकास हामीलाई चाहिँदैन। अलैँचीकै बोटले चिन्नुपर्छ र अलैँची भनेको कुरो के हो भन्ने कुरामा गम्भीर उसको अध्ययन पनि हुनुपर्छ। र उसले कुनै पनि गतिविधि राज्य स्तरीय सञ्चालन गर्छ भने सम्बन्धित पक्षसँग मात्र उसले सम्झौता गर्नुपर्छ। हामीलाई त्यहाँबाट लगानी, त्यहाँबाट आर्थिक सहयोग चाहिएको छैन। हामीलाई मात्र के चाहिएको छ भने उसले खर्च गरेको चिज सदुपयोग होस्। उहाँ हुनुहुन्थ्यो नेपाल अलैँची व्यवसायी महासंघका अध्यक्ष राजेन्द्र घिमिरे। अलैँचीको उत्पादन र व्यापार बारे हामीसँग कुराकानी गर्दै। नेपालमा खेती गरिने अलैँचीको उद्गम स्थल सिक्किमलाई मानिन्छ। विक्रम सम्वत 1830 को दशकमा पहिलो पटक सिक्किमबाट इलाम जिल्लाको जोगमाई गाविसको महत गाउँमा बिरूवा ल्याई अलैँची खेती शुरू गरेको मानिन्छ। अलैँची खेतीको व्यावसायिक शुरूआत भने विक्रम सम्वत 1900 को पूर्वार्धमा भएको हो। सुनौ अलैँचीको व्यापार समस्या सम्बन्धी एक सामग्री। नेपालको पूर्वाञ्चलका धेरैजसो पहाड़ी जिल्लाहरूमा खेती गरिने अलैँची एक निर्यातमूलक औद्योगिक तथा नगदे बाली हो। यसले एक पटक रोपेपछि 15 देखि 20 वर्षसम्म उत्पादन दिन्छ। अलैँचीको बास्नादार तेल हुने भएकाले श्रृंगार सामग्री, साबुनका साथै विभिन्न खाद्य पदार्थमा प्रयोग गरिन्छ। औषधिका रूपमा पनि अलैँचीको प्रयोग गरिन्छ। नेपालमा अलैँची उत्पादनको प्रचुर सम्भावना रहनुका साथै अन्तर्राष्ट्रिय बजारमा पनि यसको माग बढ्दो छ। नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयका उपसचिव सुरेन्द्र थापा, यो अलैँची भनेको वास्तवमा यो गड गिफ्ट उत्पादन हो। यो मुलुकमा तपाईँ युरोपमा जति मेहनत गरे पनि अलैँची उत्पादन गर्न सक्नुहुन्न। हामीसँग त्यस्तो किसिमको भौगोलिक बनावट छ, त्यस्तो किसिमको धरातल छ, प्राकृतिक एउटा देन छ। त्यसले गर्दा त्यो ठाउँहरूमा अलैँची उत्पादन हुन सक्छ। संसारमै अलैँचीमा उत्पादनमा अब नेपाल चाहिँ योभन्दा अगाडि पहिल्यै थियो। तर के छ भने त्यो हामीलाई अलैँचीमा यति प्रचुर सम्भावना छ नि। विश्व बजारमा यसको माग र यसको मूल्य भने त कहाँ छ। र हामीले परम्परागत बजारमा र इन्डियामा मात्रै बेच्दा पनि 80-85 हजार प्रति मनसम्म बेच्न सकेका छौं। त्यो भनेको हाम्रो एकदम ग्रामीण दूरदराज ठाउँमा हुन्छ। त्यस्तो पोटेन्शियल प्रडक्ट छ। निर्यातको राम्रो सम्भावना हुँदाहुँदै पनि अहिलेको स्थितिमा अलैँची उत्पादन र व्यापारको क्षेत्रमा धेरै समस्या रहेका छन्। व्यावहारिक समस्या त छँदैछ, नीतिगत तहबाट व्यापार विकासका लागि हुनुपर्ने प्रयासका विषयमा पनि सरकारी पक्ष उदासीन रहेको अलैँची व्यवसायीहरू देख्छन्। अलैँची व्यवसायी महासंघका अध्यक्ष राजेन्द्र घिमिरे, राज्यले चाहिँ कृषि उपजहरूलाई ड्राइभ गर्न सकेको छैन। उहाँहरू जानुभयो जिल्लामा भने एउटा प्रोग्राम केही दिन अगाडि भयो, कृषकलाई केही बोल्न खोज्ने, ठिकै छ त ठिकै छ भन्नुहुन्छ, उहाँहरूलाई बोल्न दिनुहुन्न। किसानको बोली सुन्न नसक्ने, ओरिजिनल त्यसको एडभोकेसी गर्ने मानिसलाई उपस्थित गराउन नसक्ने, अनि पल्ला गरे कैलाको नारी छामेर ओल्ला गरे कैलालाई दबाई वितरण गर्ने प्रक्रियाले हामीले नीति बनायौं भने त्यो नीति कार्यान्वयन हुन सक्छ। कुनै पनि उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनको लागि त्यसको गुणस्तर र प्रमाणीकरण हुनु जरूरी छ। नेपालमा उत्पादित अलैँचीलाई विश्व बजारसम्म पुर्याउनका लागि प्रविधिको विकास, गुणस्तर र मूल्य निर्धारणका लागि सरकारले उत्पादक, व्यापारी र उत्पादकका संघ संस्थाहरूसँग सहकार्य गर्नुपर्छ भन्नुहुन्छ व्यावसायिक बाली महाशाखा खुमलटारका प्रमुख प्रदीप कुमार यादव। बाली ब्रान्डलाई विश्वमा ख्याति प्राप्त स्थापित गर्नको लागि, विश्व बजार क्याप्चर गर्नको लागि नेपाल सरकार ठूलो भूमिका खेल्नुपर्छ र मुख्य रूपमा प्राइस डिटर्मिनेसनमा, प्रविधि विकासमा पूर्ण जिम्मेवारी लिनुपर्छ र त्यसलाई पूर्ण अथोरिटीको रूपमा पनि स्थापित एउटा नेपाल सरकारको राष्ट्रिय संस्था भनेर त्यसरी विकास गर्नुपर्छ। अनि मात्रै व्यापारी, उत्पादक संघ
जुन एउटा म्युचुअल प्राइस बेनिफिटेड हुन्छ अनि मात्रै त्यस्तो किसिमको वातावरण स्थापित हुन सक्छ। राज्यले अलैंची व्यवसायलाई हेर्ने दृष्टिकोण फरक भएकाले व्यवसायमा निराशा छाएको छ भन्नुहुन्छ नेपाल अलैंची व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष दीपक नेपाल। ठ्याक्कै अहिलेको अवस्था भन्ने हो भने हाम्रो व्यवसाय चाहिँ अब सकिँदै गएको हो कि भन्ने महसुस हुन थालेको छ, किनभने उत्पादन नै यति घटेर गयो कि आजको दिनमा अलैँचीको उत्पादकत्व घटिया छ। उत्पादन क्षेत्र बढेकोले मात्रै हिजोको उत्पादन क्वान्टिटी मेन्टेन भइरहेको अवस्था छ। सबसे विकराल समस्या अब चाहिँ व्यवसाय अन्तिम धराशायी भएको हो कि भन्ने एउटा कुरा रह्यो। सँगसँगै व्यापार व्यवसाय गरिरहँदा हिजोको दिनमा बाटामा कन्दा किच्चाका प्रशस्त झन्झटहरू थिए, ती केही निराकरण भए पनि अलैँची व्यवसायलाई चाहिँ हेर्ने दृष्टिकोण अलिकति भिन्न भएकोले समस्याग्रस्त नै छ। सँगसँगै अलैँची कृषिजन्य उत्पादन भएकोले यसलाई चाहिँ अरू व्यवसायको दर्जामा राखेर हेर्ने भन्दा पनि किसानको उत्पादनको सहजीकरण गरिरहेको हो भन्ने ढंगले राज्यले पनि नसोचिदिँदा चाहिँ अलिकति व्यवसायीहरू अलिकति निराशातर्फ उन्मुख भएको विद्यमान अवस्था हो। नेपाल व्यापार एकीकृत रणनीति 2010 ले निर्यातको उच्च सम्भावना भएका भनी प्रवर्धनका लागि छनौट गरेको वस्तुहरू मध्ये अलैंची तुलनात्मक रूपमा बढ़ी निर्यात हुने उत्पादन हो। कुनै पनि सफल उद्योगलाई विश्व बजारमा आफ्नो पहिचान बनाउनको लागि सबैभन्दा महत्वपूर्ण कुरा ट्रेडमार्क हो। उपभोक्ताले वस्तुको गुणस्तरीय उत्पादनलाई ट्रेडमार्कको कारणले चिन्ने भएकाले नेपालमा उत्पादित अलैंचीको ट्रेडमार्कका लागि सरकारले पहल गर्दैछ भन्नुहुन्छ वाणिज्य तथा आपूर्ति मन्त्रालयका उपसचिव सुरेन्द्र थापा। यो कुरा चाहिँ के छ भने यो हामीले अलिकति ट्रेडमार्क बिजनेसलाई मात्रै प्रमोट गरौं एकदम भन्ने कुरा चाहिँ हामीले गर्न चाहिँ खोजेका हो। यसपालि बजेट वक्तव्य मार्फत नै अथवा नीतिगत रूपमै केही कुरा गरौं। वास्तवमा हामीले ट्रेडमार्क बिजनेस भनेको चाहिँ एकदम संसारभरि चलेको कुरा हो। कुनै पनि वस्तुहरूको ट्रेडमार्क लिइसकेपछि कुनै पनि प्रडक्टले त्यसको सर्ट एन्ड मिनिमम रिक्वायरमेन्ट पूरा गर्नुपर्छ। त्यसको मूल्यमा होस्, गुणस्तरमा होस्, बृहत रूपले चाहिँ एउटा इन्टरभेन्सन हुनुपर्ने हो। त्यो कुरा हुन सक्छ। ट्रेडमार्क बिजनेस भनेको चाहिँ हर कुराहरूमा लाग्नुपर्छ। राज्यले वास्तवमा उहाँलाई एउटा ट्रेडमार्कमा आउने हो भने अन्तर्राष्ट्रिय बजारको बजार प्रवर्धन मार्केट खोज्ने कुरा चाहिँ राज्यले जिम्मा लिनुपर्छ। व्यक्तिहरूले त्यो अनुसारको क्वालिटीमा र क्वान्टिटीमा चाहिँ इन्हान्स गर्नुपर्छ। त्यो भइदियो भनेदेखि हाम्रो डेफिनेटली यो अन्तर्राष्ट्रिय बजार चाहिँ हाम्रो अलिकति वृद्धि हुन्छ। एउटा वस्तुले कुनै पनि ट्रेडमार्क लिन्छ भने त्यसको मिनिमम स्ट्यान्डर्ड सबै हिसाबले त्यसले फुलफिल गर्नुपर्छ। त्यसै गरेर हामीले हाम्रो जति पनि उत्पादनहरू छन् त्यसमा चाहिँ हामीले ट्रेडमार्कमा त जानै पर्छ। खास गरी यसमा विभिन्न व्यवसायहरूको बीचमा मत भिन्नता पनि छ। त्यसमा त्यो कुराहरू बिर्सिएर अब हामीले समग्र नेसनकै ट्रेडको निम्ति चाहिँ हामीले एउटा थलोमा आउनु चाहिँ जरुरी छ। अब त्यसैले गर्दा यसपालि हामीले अलैँची लोगो बनाउने हामीले ट्रेडमार्क लोगो एकदमै जरुरी छ। यसमा चाहिँ वास्तवमा हामी अलिकति काम गर्दै नै छौं। यो थियो अलैँचीको उत्पादन र व्यापारका बारेमा तयार पारिएको एक सामग्री। तपाई अहिले कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाण्डुसँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम बाँके, रेडियो कर्णाली जुम्ला र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ। हामी कार्यक्रममा आज अलैँचीको उत्पादन र व्यापारबारे कुराकानी गरिरहेका छौं। अलैँचीको बिरुवा प्रसारण दुई तरिकाबाट गरिन्छ। माउबाट गानो छुट्याएर गरिने एउटा तरिका हो भने बिउबाट बिरुवा उत्पादन गर्ने अर्को तरिका हो। बिरुवा प्रसारणका लागि गानोबाट सार्नु भन्दा बिउबाट उत्पादन गरिएको बिरुवा रोप्नु राम्रो मानिन्छ। कृषि प्राविधिकका अनुसार बिउबाट बिरुवा उमारी खेती विस्तार गर्दा अलैँचीमा लाग्ने विभिन्न रोगबाट बच्ने सम्भावना धेरै हुन्छ। सुनौ बिउबाट अलैँचीको खेती विस्तारका विषयमा जानकारी नेपाल कृषि अनुसन्धान प्रतिष्ठान व्यावसायिक बाली महाशाखाका प्राविधिक अधिकृत राजु चौधरीबाट। गानोबाट निकाल्दा के हुन्छ भन्दा रोग सर्ने एकदम समस्या भएको भएर यो बिरुवा चाहिँ हामीले निकाल्दाखेरि जहिले नि बिउबाटै निकाल्नु जरुरी छ। बिउबाट निकाल्नको लागि अहिले विभिन्न जिल्लाहरूमा चाहिँ कृषक समूह गठन गरेर सिडबेड तयार गर्ने र बिरुवा निकाल्ने फर्स्ट नर्सरी, सेकेन्ड नर्सरी, त्यसपछि चाहिँ बिरुवा किसान कहाँ बाँड्ने अहिले चलिरहेछ। यो फर्स्ट नर्सरीमा के हुन्छ भन्दाखेरि फर्स्ट नर्सरी किसान कहाँ लग्यो भने अलिकति स्टेबल नहुने, उनीहरूले चाहिँ ह्यान्डल गर्न गाह्रो हुने, त्यो भएर अलिकति हार्डनिङ भइसकेपछि वितरण गर्नको लागि त्यसलाई चाहिँ सेकेन्ड नर्सरी बनाएर अनि त्यस पछाडि
बाँड्ने गरिन्छ। किसानले अब मुख्यतः के गर्नु पर्यो भन्दाखेरि रोग नलागेको बिरुवाको पहिचान गरेर मात्र गानो सार्ने बेलामा गर्नु पर्यो। अब सकेसम्म पायो भने सिडबाट आएको नै लिनु पर्यो र त्यो अलिकति अभाव भएको भएर अब गानोबाट पनि सार्न त पर्यो किनभने किसानले त लाउनु पर्यो। त्यसको लागि सबभन्दा पहिला कुन क्षेत्रमा रोग लागेन त्यो ठाउँको मात्र ल्याउने त्यो गर्नु पर्यो। अनि आफ्नै बारीमा यदि छ पुरानो बगैँचा छ भने आफ्नै बारीमा यदि बिरुवाहरू छ भने कुन चाहिँ बिरुवा चाहिँ निरोगी छ, किनभने एउटै बगानमा पनि के देखिएछ भने थुप्रै खालको बिरुवाहरू हुन्छ। अलैँची भन्ने बित्तिकै एउटै जातको हुँदैन, त्यहाँ थुप्रै जातको पनि हुन सक्छन्। अहिले मुख्यतः नेपालमा चाहिँ रामसाई, चिबेसाई, गोलसाई, भर्लाङ्गे, साउने, रमला पनि अहिले ताप्लेजुङतिर देखिएछ। अनि यो अहिले सलकपुर र जेर्मले चाहिँ 2 किसिमको देखिएछ। 3 किसिमको अल्टिच्युड छ, जस्तै एउटा एकदम तल्लो भेग, अलिकति बिचको र एकदम माथिल्लो। यो जातहरू के छ भने एक ठाउँको अल्टिच्युड अनुसार त्यही जात नै सुहाउँदो हुन्छ, अर्को जात लगायो भने राम्रो हुँदैन। कतिपय किसानले के गर्छन् भने तलबाट ल्याएर अब भनौँ न सलकपुरतिर राम्रो छ तिनीहरूले बेचिरहन्, त्यो लगेर अलिकति माथिल्लो बेल्टमा लगायो भने त्यो राम्रो देखिँदैन, किनभनेदेखि त्यसले त्यति सुहाउँदैन त्यहाँ। त्यही भएर उम्रे पनि फल दिँदैन अथवा त्यो पछि गएर मर्ने त्यस्तो समस्या देखिरहेको भएर त्यसको चाहिँ ध्यान दिनु पर्यो। ठाउँ अनुसार अल्टिच्युड अनुसार जातको छनौट गर्नु पर्यो। अनि किसानले आफ्नो बगानको पनि यदि छ भने कुनै निरोगी बिरुवा भेटिया अब सबै सखाप भएर गयो, केही 1-2वटा बाँचिरहेको छ भने त्यसलाई पनि चिनेर त्यसलाई मल्टिप्लाई कसरी गर्ने, गानोबाट कसरी सार्ने, त्यसलाई धेरै कसरी बनाउने त्यतातिर पनि ध्यान दिनु पर्यो, किनभने अहिले बिरुवाको अभाव छ। अनि तेस्रो अब के छ भन्दाखेरि अहिले पाखरीबासले चाहिँ टिस्यु कल्चरको पनि सुरु गरिसकेको छ। त्यस कारणले अब टिस्यु कल्चरको सबभन्दा राम्रो मानिन्छ निरोगी बिरुवा निकाल्नलाई। र अब यो वर्षको अन्तसम्ममा सम्भवतः चाहिँ टिस्यु कल्चरबाट पनि बिरुवा वितरण होला र किसानहरूले त्यसबाट नि लाभ लिन सक्छन्। एक त रोगको कारणले पनि उत्पादन घट्या हो केही हदसम्म, तर अर्को कुरा के छ भने एउटा पोटेन्सियल लेभल हुन्छ कुनै पनि बिरुवाको आफ्नो क्षमता, त्योभन्दा अब बढी त दिन सक्दैन। त्यो क्षमता एक नासको हुँदैन हरेक वर्ष। कतिपय त बगान पुरानो भइसक्यो बगानहरू त दिन सक्दैन, त्यसलाई बिरुवा पुनरुत्थापन चाहिँ गर्नै पर्छ। अहिले समस्या के छ भन्दाखेरि राम्रो खालको सिड पाइए छैन, किनभने सबै खाले सिडहरू चाहिँ जर्मिनेट हुँदैन। एउटा चाहिँ राम्रो खाले सिड पाइए छैन, अर्को चाहिँ अलिकति ट्रेनिङको अभाव छ किसानमा, कसरी त्यसलाई अब कसरी गर्दाखेरि सिड बेडहरू तयार गर्दाखेरि आउँछ बिरुवाहरू, त्यसको चाहिँ अलिकति ट्रेनिङहरू चाहिँ जोड दिनुपर्छ। किसानले चाहिँ मुख्य अब किसानहरूको समस्या के छ भन्दाखेरि व्यवस्थापनमा एकदम कमजोर छ किसानहरू। के छ भन्दाखेरि एकचोटि गोडमेल गर्छन्, अर्कोचोटि टिप्न जान्छन्, त्यो बाहेक फर्केर हेर्दैनन्। तर बिरुवालाई त सधैँभरि चाहिन्छ, सधैँभरि सिँचाइको चाहियो, मलखाद चाहियो, किरा छ भने के गर्नुपर्छ त्यसको उपचार गर्नु पर्यो, रोग लागिरह्यो भने सुरुमै हेर्नु पर्यो। अब रोग लगाएर खतम हुन थालिसक्यो त्यसपछि बल्ल किसान हेर्न थाल्छन्। त्यही भएर कमसेकम दिनमा नभए नि 2 दिनमा 3 दिनमा त बगान हेर्न जानु पर्यो के छ त्यति हो। त्यति व्यवस्थापन मात्र एकदम राम्रोसँग गरिदियो भने राम्रो हुन्छ। मलखाद त अर्ग्यानिक यो कम्पोस्ट मल, गोठे मलहरू राख्दा हुन्छ। प्रति बोट 2 किलोको हिसाबले वर्षमा राख्यो भने पुग्छ। नेपाल कृषि अनुसन्धान प्रतिष्ठान व्यावसायिक बाली महाशाखा प्राविधिक अधिकृत राजु चौधरी बिउबाट अलैँचीको खेती विस्तारको फाइदाका विषयमा जानकारी दिँदै हुनुहुन्थ्यो। अब अलैँची व्यापारीका कुरा। अलैँची व्यापारीहरूका के समस्या छन् भनी हामीले साताको विचारमा इलामका अलैँची व्यापारीलाई सोधेका छौं। सुनौ उनीहरूको विचार उनीहरूकै आवाजमा। गोविन्द पौडेल, मेरो इलाम बरबोटे। उत्पादनै ह्रास भएर बिल्कुलै समाप्त भएर गइरहेको अवस्था छ। अब उत्पादनै नभएपछि त्यो वस्तुमा भएका समस्याको बारेमा त के कुरा गर्नु होला र। प्रकाश अग्रवाल, इलाम 1। अलैँची हाम्रो मेन व्यवसाय हो र होलसेलमा किरानाको काम पनि गरिन्छ। व्यापारमा समस्या त सधैँ नै हुन्छ, कुनै बेला धेर कुनै बेला थोर, त्यो आफ्नो ठाउँमा छँदैछ। तर हामीलाई कृषकहरूबाट र सरकारी तर्फबाट साह्रै सहयोग छ। अहिलेसम्म त्यस किसिमको कुनै अवरोधहरू कुनै आएका छैनन्। समस्या त कस्तो छ भने यो अलैँचीको व्यवसाय विदेशमा निर्भर छ, एक्सपोर्ट ओरिएन्टेड आइटम हो। मेन त हामीलाई यो समय समयमा ट्याक्सको बाटोमा यो चुङ्गीकर उठाउँछ नि, त्यस कुराले धेरै पटक समस्या हुन्छ। पर्टिकुलरली म दुर्योधन लागुन अलैँची व्यवसायी पाँचथर जिल्लाको अलैँची व्यवसायको जिल्ला उपाध्यक्ष। व्यापारी मानव हामीलाई त ठुलो संकट छ नि, किनभने अब यो देशको परिस्थिति अनुकूल छैन हैन। अनि अब के छ भने अलैँची उत्पादनमा रोगको कारणले गर्दाखेरि अलैँची उत्पादन छैन क्यारे हैन। अनि त्यसले गर्दा व्यापारी उसको लागि हामीलाई समस्या छैन।
अलैँचीमा राज्यको दोहोरो कर आएको छ, त्यसले गर्दाखेरि समस्या आएको हो। त्यो दोहोरो गर्ने राज्यले दिने कर एकातिर छ भने बाटाउती अब जुन छ नि एउटा दलीय हैसियतले आफ्नो पहुँच उठाएर बाटाउती दोहोरो कर दिने जुन छ नि, त्यस कारणले पनि समस्या हो। म दीपक नेपाल अलैँची व्यवसायी महासंघको वरिष्ठ उपाध्यक्ष। म पास्टर फिडिङमा व्यवसाय गर्छु। ठ्याक्कै अहिलेको अवस्था भन्ने हो भने हाम्रो व्यवसाय चाहिँ अब सकिँदै गएको हो कि भन्ने महसुस हुन थालेको छ। किनभने उत्पादन नै यति घटेर गयो कि आजको दिनमा अलैँचीको उत्पादकत्व घटिएको छ। उत्पादन क्षेत्र बढेकोले मात्रै हिजोको उत्पादन क्वान्टिटी मेन्टेन भइरहेको अवस्था छ। सबसे विकराल समस्या अब चाहिँ व्यवसाय अन्तिम धराशायी भएको हो कि भन्ने एउटा कुरा रह्यो। सँगसँगै व्यापार व्यवसाय गरिरहँदा सँगसँगै अलैँची कृषिजन्य उत्पादन भएकोले यसलाई चाहिँ अरू व्यवसायको दर्जामा राखेर हेर्ने भन्दा पनि किसानको उत्पादनको सहजीकरण गरिरहेको हो भन्ने ढंगले राज्यले पनि नसोचिदिँदा चाहिँ अलिकति व्यवसायीहरू अलिकति निराशातर्फ उन्मुख भएको विद्यमान अवस्था हो। सबभन्दा ठूलो समस्या चाहिँ हालसम्म नेपालमा अलैँचीको नीति निर्माण भइसकेको अवस्था छैन र राज्यले चाहिँ एनटीआईएसमा राखेर यो निकासी हुने मेजर एक्सपोर्ट आइटममा अलैँचीलाई भर्खरै चाहिँ निर्धारण गरेको अवस्था हो। तथापि यसलाई चाहिँ यो कृषिजन्य उत्पादन हो भन्ने हिसाबले अलिक गम्भीर ढंगले नसोच्ने हो भने चाहिँ अलिकति गाह्रो अवस्था हो। यो थियो अलैँची व्यापारका समस्याका विषयमा अलैँची व्यापारीहरूको विचार। यिनै सामग्रीहरूसँगै कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारबाट विदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईंको सल्लाह सुझाव पठाउनका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मंच, पोस्ट बक्स नम्बर 9929 कलंकी काठमाण्डु। फोन तथा फ्याक्स नम्बर 01484111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियोबाट पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ। आजको कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामा र म लोकेन्द्र भट्ट बिदा हुन्छौ। नमस्कार।